You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. Okay, Sansar Raisa, get Pani Muni Pani. So it's a completely different planet altogether. Right? Yep. Deep sea mining, explain what you have. अब हेर्नुहोस् यो डिप सी माइनिङ चाहिँ कस्तो छ भनेदेखि अहिले निकै विवादास्पद कुरा छ यहाँ के भनिया छ भनेदेखि हामीलाई चाहिने कतिपय मिनरल्सहरू इभन क्लाइमेटकै फाइटमा जुन तपाईँको इलेक्ट्रिक व्हीकल्सलाई चाहिने ब्याट्रिज लिथियम ब्याट्रिजहरूलाई चाहिने जे जे मटेरियल्स हो त्यो चाहिँ तपाईँको बाहिरबाट पनि ननिकाल्या चाहिँ होइन तर बाहिर धेरै गडबड भयो बाहिर धेरै चाहिँ तपाईँको हामीले ओभर एक्सट्र्याक्सन गऱ्यौँ त्यसले गर्दाखेरि कन्फ्लिक्ट पनि भयो पोल्युसन भयो तर समुद्रको बेडमा त्यो चिजहरू छ त्यसलाई त्यहाँबाट निकाल्न सकियो भने हाम्रो यो धेरै बाहिर जे देखिया छ समस्याहरू त्यसको निदान हुन्छ भनेर एउटा म तपाईँलाई खालि भनाइ राख्दै छु है यो दिस इज नट मी सेइङ यो नेरेटिभ्सहरू आइराखेको होइन त्यस्तै तपाईँको अब तपाईँले हेर्नुभयो भने अन्य चिजहरू जस्तै अब सी बेडमा त्यो डिप सी माइनिङ भनेको तपाईँको डिप सी भनेको निकै तल होइन त्यो जस्तै अब तपाईँको आर्कटिक एन्टार्क्टिकको एरियाजहरू भयो अहिले तपाईँको मेक्सिको गल्फ अफ मेक्सिकोको उतापट्टि कुराहरू भइरहेको छ होइन होइन त्यो तपाईँको त्यो त्यो होइन तपाईँको अहिले ऊ त्यो उता राइटतिर तपाईँको जुन यो अमेरिका साउथ अमेरिका र नर्थ अमेरिकाको जुन त्यो डट्सको देखाएर छ नि त्यो लाइन देखाएर छ नि त्यहाँतिर उता त्यो यता यतापट्टि हो त्यो त्यो लाइन हो त्यहाँ बढी चाहिँ अलिकति बढी कन्सन्ट्रेसन हामी देख्छौँ हो कि उनीहरूले के पनि भनिरहेको छ भनेदेखि त्यहाँ तपाईँको चाहिँ अब जस्तै अरू अरू मिनरल्सहरू अरू अरू चिजहरू जस्तै फार्मास्युटिकल्स तपाईँको क्यान्सरलाई ट्रिट गर्न सक्ने कुराहरू कोभिडलाई राम्रोसँग ट्रिट गर्न सक्ने कुराहरू होइन इभन तपाईँको कस्मेटिक्स हगि यी यस्ता धेरै कुराहरूको भण्डार भावनाले अहिले त्यहाँ चाहिँ तपाईँको ध्यान गएको छ तर प्रब्लम के हो भनेदेखि तपाईँको अगेन अघि कुरा गरेँ नि तपाईँले यस्तो चिजहरू तपाईँले भन्नु नि त्यहाँ अर्कै दुनियाँ छ जुन दुनियाँलाई हामीले धेरै बुझेकै छैनौँ होइन त्यस कारणले त्यो चाहिँ त्यो ठाउँमा माइनिङ गर्नलाई अब बेसिक मलाई मैले बुझ्न खोजेको कुराहरू चाहिँ अब त्यहाँ के छ त इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भएको छ कि भएको छैन त्यो बारेको रुल्सहरू के छ त्यो निकै विवादास्पद छ के त्यसबारे खास गरी खासै जानकारी नभएको र अस्ति भर्खर तपाईँको उत्तरी अमेरिकाको छेउछाउमा त्यसरी गर्दाखेरि चाहिँ तलबाट ट्रायल गर्दाखेरि यति पोल्युसन आयो अरे माथि र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ धेरै चिजहरू लाइट डिस्टर्ब हुन सक्ने भनेर त्यो प्लुम्सहरू आएको देखायो कि त्यसले तपाईँको त्यो वाटर कलम त्यसपछि त्यहाँको त्यो बायोडाइभर्सिटीलाई असर पार्न सक्ने आदि विभिन्न कुराहरू है यद्यपि अब त्यो कम्पनीले त्यसलाई फेरि खण्डन गरेको छ तर बटम लाइन चाहिँ के भनेदेखि त्यो चिज गर्नलाई पहिला जुन अध्ययन हुनु पर्थ्यो होइन वातावरणीय प्रभाव के हुन्छ त किनभने तपाईँले तपाईँको एक्सनको इम्प्याक्ट के हुन्छ भनेर बुझ्नलाई पहिला त्यो ठाउँमा के छ त्यहाँ के छ वाट डज इट लुक लाइक वाट डु दे ह्याभ देयर भन्ने थाहा हुनु पऱ्यो नि त त्यो नै खासै नभएको हो र अस्ति हालसालै एउटा तपाईँको अब अलिकति फार फेजेड सुनिन्छ तर इन्ट्रेस्टिङ कुराहरू छ क्या अस्ति भर्खर एउटा स्टडी आएको छ साइन्टिफिक स्टडी त्यहाँ के आएको छ भनेदेखि त्यो एक्सन डिप सी माइनिङ गर्दाखेरि जुन आवाज निस्किन्छ नि त्यो आवाजले वेल अथवा अरू सिटिजन्सहरूलाई के असर पार्छ भन्ने कुराको कुनै अध्ययन भएको नभेटिएको भनेर एउटा एकाडेमिक पेपर निस्किएको छ अब त्यो कुरा हो अब त्यसमा तपाईँको कुरा त्यही हो फेरि हेर्नुहोस् अब ए खालि वेलको र कुन के केसको चिन्ता गरेर बस्ने अनि हाम्रो चिजहरू पनि त हामीलाई पनि त प्रायोरिटी छ भने त्यो चिज छ कि त्यस कारणले अब त्यसमा अब तपाईँले त्यो क्यालकुलेट गर्नु पऱ्यो वाट आर यु प्रिपेयर टु रिस्क होइन के गर्नुपर्ने तर अगेन कुरो के भनेदेखि त्यो त्यो बारेमा अध्ययन भएको छ कि छैन फुल प्रुफ अथवा कम्प्रिहेन्सिभ अध्ययन भएको छ कि भएको छैन भन्ने कुरा त्यो चाहिँ निकै विवादास्पद कुरा छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज